horizon. Stay gari. हेलो एभ्रीवन, वेलकम ब्याक टु माई च्यानल एन्ड नमस्ते। आयु सबजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु होइन। अनि आज चाहिँ हामीहरू ब्रालेक जाँदैछौँ। बाहिर जाने प्लान त थियो तर चाहिँ झ्याप्पो प्लान बन्यो होइन, अनि त्यही भएर ब्रालेक जाँदैछौँ। हाम्रो ब्राह ताल छ माथि, हाम्रो गाउँभन्दा धेर टाढा छैन, एक घन्टा साढे एक घन्टाको बाटो हो, हिँडेर जानुपर्छ, त्यहाँ गाडी चल्दैन। अनि त्यहाँ जाँदैछौँ, भिडियो पनि के हुन्छ सबै कुराहरू म तपाईँहरू देखाउँछु। भिडियो राम्रो लाग्यो भने त लाइक गरिदिनुहोस्, अझ धेरै राम्रो लाग्यो भने चाहिँ सेयर गरिदिनुहोस् र यदि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला र बेल आइकनलाई च्याप्प टिस्न नबिर्सिनु होला है त। अनि आज चाहिँ मौसम चाहिँ एकदम राम्रो गरिरहेको छ, हिजो एकदम ठुलो हावाहुरी चल्यो होइन, हिजो आज बिहान चल्यो एकदम ठुलो हावाहुरी, पानी पऱ्यो अनि सबै सफा भइरहेको छ अहिले चाहिँ, जताततै क्लियर छ अहिले चाहिँ मौसम पनि। अनि त्यही हो, मामा हुनुहुन्छ एकजना, भाइ छ, भाइहरू छन् होइन, अनि गाउँको मान्छे अरूहरू पनि जान्छ, अनि हामीहरू जान्छौँ। भिडियो के हुन्छ सबै कुराहरू तपाईँले भिडियो मार्फत देखाउँछ है त। म अस्ति हिउँमा हजुर बर्खामा ठुलै आउँछ नि खोला त, फेरि फाइनली हामीहरू बुढा लेकमा आइपुग्यो, अन्त अगाडि चाहिँ लेक छ, मान्छेहरू त्यति धेरै छैन रहेछ, उतातिर छ कि ल, फुल चढाउनु, कुकुर चढाउनु यहाँ छिटा है पता नि केटाहरू छ, लास्ट गाह्रो भयो यार अहिले त, कताबाट एराबाट नि जाने, एरा जाऊँ है। एक्लै आएछ यार भर त, छोरी सारे अनि मन लाग्छ घुमाऊ, तर गइसकेपछि भिडियो किन हाल्यो भने चाहिँ नभनौ के त, म जस्तो पनि याद गरिदिन्छु फेरि। हेलो, यता निर्मल, यता मामा हुनुहुन्छ अङ्कल। हेलो, अनि हामीहरू चाहिँ भर्खर भर्खर आएको छौँ बुढा लेकमा, अब एकछिनपछि त्यहाँ घुम्न गइन्छ, अनि बसिरहेको छौँ। पहिलाभन्दा धेरै मान्छेहरू आएको छैन, अलिक स्थलहरू बनिरहेको छ, रमाइलो छ। एकछिनपछि बल्ल घुम्ने हो, मैले चाहिँ फुल चढाउनु मिल्दैन अनि ध्वजाहरू चढाउनु मिल्दैन, जुटो परेको छ हाम्रो, त्यही भएर डिस्काउन्ट गर्नु मन थियो, भगवान् चरण ठाउँ डिस्काउन्ट गर्नु मिलेन होइन, त्यही भएर कसको पैसा लग्यो ए ल, ठिक छ ठिक छ, के बोकाएर आउनुभयो सामानहरू, ए तपाईँको पैसा लैन, त्यति गफ लाग्ने क्या फेरि, ल ल ठिक छ ठिक छ। ठिक दाइ, के छ, के माग्ने पर, ल माग्नुहोस्, म यताबाट भनिदिन्छु, ल काटि आउनु भा, हो दिदीलाई आँटेको सोचेको सबै कुरा पुगोस्, भगवान् त बोल्दैन नि, बिहा नगरेकोलाई भर्खर राम्रो राम्रो बुढा मिलोस्, बिहा गरेकाहरूले जुम्ल्या जुम्ल्या छोराछोरी पाउनु, हेलो हेलो हेलो, के छ खबर, कति आएको, ए तिन साली पनि आएछन्, ल ल हेलो भन्दै साली, ल तिमी नयाँ साली हो, फोटो खिच्नु, ल ल अहिले नाच्नुपर्छ है अहिले सबै, हामी डटा गरिसक्यौँ सबैको, हो डटा गरिसक्यौँ, नाच्नुपर्छ, ल
कहाँ को होने बाजे ए वहाँ चाहिँ कलेज बैंक को हो रे हई मैले चिनेको छैन ए सन्चै छौ ल बाजे अहिले उठा गरेर लगन हेराउनु पर्छ है ल बाजे ल आज चाहिँ बैशाखको त न्यू इयर अनि यहाँ चाहिँ हामी चाहिँ बरालेकमा छौँ अहिले चाहिँ अनि हामीले झाँकी प्रदर्शन हेरेछौँ हामी धेरैजना छौँ यतातिर अघि हामीहरू पनि नाच्यो म चाहिँ यहाँ बसिरहेको छु बाजे चाहिँ खोलेसबाङको हुनुहुन्छ अरे अनि मैले देखाएर चाहिँ घाँटी पनि सुकिरहेको छ अघि हामीहरू नाचेर पनि है तपाईँहरूको साथीहरू चौबार कतै यसो ड्रिङ्किङ गरेर अलिकति ओभरल्याप भएको छ यसो कन्ट्रोल गरिदिनु होला है लाउरे जानु अगाडि मर्छु कि क्या
त मर्छु कि क्या हो ठुली म घरबाट निक्लिसकेँ, एकदम लास्ट त गर्मी छ, एकदम पटपट पाक्ने जस्तो गर्मी छ अहिले त। अङ्कलहरूसँग जम्मा भएर जान्छौँ, तल पर्खेर बस्नु भएको छ। नाङ्लो बाटो राम्रो हुन्छ होला नि त, उराउँड बजे सन्चै हुनुहुन्छ? कता हिँड्नु बाटो, खाना खानुभयो? ए, काम गरेर आउनु भयो? अहिले चाहिँ हामीहरू ओखलिनीमा आइसकेको छौँ, यहाँ अलिकति कार्यक्रम छ होइन, घाम पनि लास्तै चर्किरहेको छ, चाहिँ ओखलिनी गाउँ। हाम्रो राम्रो देखिन्छ अहिले, सबै जौँगाउँहरू पाकेर जौँगाउँहरू पनि काट्ने बेला भइसक्यो, हाम्रोतिर पनि भइसक्यो। हाम्रोतिर काम चाहिँ अब बिस्तारै गर्ने, बिस्तारै कहिले हुन्छ भन्ने कुरा थाहा छैन। अन्त मेरो ओठ फुटिरहेको छ एकदम धेरै, चाहिँ एकदम धेरै हावा चलेर अस्ति न्यु इयरको पछिल्लो दिन, अनि ठिकै छ। यो चाहिँ बयरको केरा, हाम्रोतिर बयर पनि यत्रो यत्रो भइसक्यो। अब बैशाख जतिर कतिर खाने हुन्छ यो मलाई थाहा छैन त्यति होइन। अनि यता बजे हुनुहुन्छ तपाईँ, घर बजे है? म कति ठुल्ठुला बनाउनु भएको रहेछ त अनि, ए लसुन प्याजहरू होइन, बाख्राहरू पनि पाल्नु भएको रहेछ, कति मोटो मोटो बनाउनु भएको बाख्राहरू? हजुर, ए कस्तो तपाईँ छुटेर बस्नु भयो? बुढाबुढीमा अलिक बस्छ नि त, अन्त एउटा हुँदै छुट्टिँदै गर्छ नि त, नाति छुट्टिएको छ, छोरा एउटा छ र छुट्टिएको छ, मेरो बुढा र म मात्रै छौँ। खान्छ बाजे कहाँ हुनुहुन्छ त? ढोर्थी जानुभएको छ हिजो, ए अनि मेटोरेको अन्त आलु बि के जाने भयो, मेटोरे आलु मेटोरे मेटोरे बोनीले खाइदियो, ए बडेले खाइदिएर आलु धुरोपाटनमा। कति वर्ष हुनुभयो? सात साल हो तपाईँ? ठिक छ, यस्तो घाम छ, घाममा काम गर्नुहुन्छ। तर मकै चाहिँ ठुल्ठुला भएको रहेछ, कहिले लगाएको मकै हो यो? है मेरो उता, म हिमाको छोरा हो, हिमाको छोरा, हजुर म हिमाको छोरा। हुन्छ बजे ल बस्नुहोस् ल, म गएँ। म जेठा, यता हेर बिमाले नि, यता हेर कि ल, सम्झना हुन्छ नि त होइन, यता पोज गर नि ल, पोज गर ल, लुकेको फेरि बजे आँखा देख्नुहुन्छ? तपाईँलाई देखाइदिएको कति वर्ष हुनुभयो? 83 वर्ष। राम्रो देखिनु भएको छ है, यहीँ हो तपाईँ घर, यहीँ हो तपाईँ घर, भिडियो यहाँसम्म हेरिसक्नुभयो भने लाइक सेयर सब्सक्राइब गरिदिनु होला र बेल आइकनलाई च्याप्पो पनि थिचिदिनु होला है त। अनि फेरि फेरि नयाँ भिडियोमा भेट हुनेछौँ, अहिले भने बाई।